नमस्कार दर्शकवृन्द, यतिखेर हामी बराहा क्षेत्र नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। हेलो मेयर कार्यक्रम लिएर। हेलो मेयर कार्यक्रममा हामी जनताका गुनासा सुझावहरूलाई सङ्कलन गरेर मेयर समक्ष पुर्याउने गर्दछौँ। जनताको गुनासो जनताकै मेयर समक्ष पुर्याउने कार्यक्रम अन्तर्गत आज हामी बराहा क्षेत्र आइपुगेका छौँ र बराहा क्षेत्रमा के कस्ता गुनासाहरू रहेका छन् हामी सङ्कलन गर्ने क्रममा छौँ। दर्शकवृन्द, यतिखेर हामी बराहा नगरपालिकाभित्र आइपुगेका छौँ। बराहा नगरपालिकाभित्र आइपुग्नुभन्दा अगाडि हामीले विभिन्न वडामा पुगेर जनगुनासाहरू समेटेका छौँ। सुझावहरू जनगुनासा के छन् भनेर समेटेका छौँ। त्यो सबै जनगुनासो र सुझावहरू हामी मेयर साहबसँग यहाँहरूको जनगुनासो यहाँहरूले राख्नुभएको सुझावहरू मेयर साहबसँग प्रत्यक्ष राख्नेछौँ र यहाँहरूको कुरा चाहिँ मेयर साहबले हाम्रो टेलिभिजन मार्फत यहाँहरूलाई सुझाव दिनुभएको सुझावलाई पनि स्वीकार्दै र गुनासोहरूलाई पनि मेट्ने प्रयास गर्नुहुनेछ। सम्भवतः अझै दुई वर्ष कार्यकाल मेयर साहबको छ। त्यो अवधिभित्रमा उहाँले अझै धेरै राम्रा कामहरू गर्नुहुनेछ भन्ने आशा हामीलाई पनि छ र यहाँहरूले पनि आशा राख्नु भएको छ। हामीसँग कुराकानी गर्दाखेरि पनि यहाँहरूले त्यो व्यक्त गरिराख्नु भएको थियो। तसर्थ अब म मेयर साहबलाई यो कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई। यो हाम्रो हेलो मेयर भन्ने कार्यक्रम हो। सर्वप्रथम त यहाँलाई जानकारी गराउँ। यो कार्यक्रममा चाहिँ हामी हरेक नगरपालिकामा गएर जनताका गुनासा सुझावहरू लिने अनि उहाँहरूलाई चाहिँ यहाँहरूसँग जोड्ने प्रयास गरिरहेका छौँ। तसर्थ हामीले उहाँहरूसँग केही वडामा पुगेर आज धेरै ठाउँमा जाने सम्भव पनि भएन। केही वडामा पुगेर हामीले जनगुनासा सुझावहरू लिएका छौँ। हामी सरसर्ती पढेर सुनाउँछौँ हजुरलाई, होइन? वडामा कसले के भन्नुभयो भनेर हजुरले त्यही अनुसार उहाँहरूको गुनासोहरू चाहिँ अब त्यसलाई मेटाउने प्रयास गर्नुहुन्छ भन्ने हामी पनि आशा छौँ। सुरु गरौँ है सर। सर्वप्रथम गोकुल थापाले वडा नम्बर 5 बाट सरलाई भन्नुभएको छ। स्पेसिफिक भएर कुरा गर्दाखेरि यो भरुलको बराहा क्षेत्र वार्ड नम्बर 5 मात्र हेर्नु, वार्ड नम्बर 1 देखि 11 सम्म वडाहरूमा चाहिँ नगरपालिकाले आयोजना गर्ने स्थलमा आयोजनाको लागतहरू लेखेर टाँस्नुपर्ने हो। अन्त धेरै ठाउँमा देख्छु पनि आयोजना स्थल के हो, त्यसको लागत कति हो, उपभोक्ता कति छन्, प्रभावित कति हुन्छन्, त्यसबाट लाभान्वित कति हुन्छन् भन्ने कुरा लेखेको देख्छु। तर वार्ड नम्बर 5 मा यो नीति यो नियम लागू भएको कहीँ पनि देखिँदैन। यहाँ तपाईँ भर्खरै देख्दै हुनुहुन्छ यो कतिमा बन्यो आजसम्म कसैलाई थाहा छैन। जबकि निर्माण स्थलमा लागत कति हो, कति मान्छे प्रभावित हुने, यो के उद्देश्यले गर्न खोजेको त्यो पनि देखिँदैन। यो बाटो यसो सरेर यो बाटो भएर पर जानुहोस्, एउटा पुल देख्नुहुन्छ, त्यो पुलको लागत कति हो त्यो आजसम्म कसैलाई थाहा छैन। र भर्खरै अहिले वार्ड नम्बर 5 मै बन्दै गरेका विभिन्न निर्माण का कुराहरू अथवा सडक भर्ने कुराहरू, ग्राभलिङ गर्ने कुराहरूमा पनि कहीँ पनि निर्माण स्थलमा लागत उल्लेख गरेर बोर्ड टाँसेको भेटिँदैन। त्यसैले नगरप्रति मेरो व्यक्तिगत रूपमा नगरपालिका प्रमुखप्रति, नगरपालिकाका उपमेयर मेयरप्रति भन्नुपर्ने कुरा केही नभए पनि यो चाहिँ कुनै वार्डमा लागू हुने कुनै वार्डमा नहुने कारण के हो त्यो कुरा नगरपालिका प्रमुख भएको हैसियतले प्रश्न पारिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ मलाई। पारदर्शी हुनु पर्यो हजुर। यो कतिमा बनेको, कहिले बनेको, उपभोक्ता समिति गठन कसरी गरियो, त्यसको कुन प्रक्रिया अपनायो, उपभोक्ता समिति गठन गर्दाखेरि त्यसबाट लाभान्वित हुने मानिसहरू कति हुन्, होइन? यी सब आदि इत्यादि कुराहरू निर्माण स्थलमा हुने जति गतिविधि र क्रियाकलापहरू हुन्छन् ती चाहिँ आम नागरिकहरूले थाहा पाउने गरी सार्वजनिक स्थलमा टाँस्ने चलन पनि छ। यो तपाईँको स्थानीय निकाय परिचालनको त्यो निर्देशिकामा पनि उल्लेख भएको चिज हो। तर वार्ड नम्बर 5 मा कहीँ पनि सानो 2 लाख 4 लाखदेखि लिएर तपाईँको 20-22 लाख 25 लाखको कार्यक्रममा पनि देख्नुहुन्न, भेट्नुहुन्न। यो किन हो? बडो आश्चर्य लाग्छ मलाई। यो नगरपालिका प्रमुखले जवाब दिनुपर्ने हो कि मेयरले दिनुपर्ने हो, उपमेयरले दिनुपर्ने हो कि आम नागरिक अरू जनताले दिनुपर्ने हो त्यो थाहा छैन। म गोकुल थापाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो एउटा सचेत नागरिकले यो विषयमा यो ठाउँमा पारदर्शिता भएन भनेर मसँग उहाँले डाइरेक्ट कुराकानी पनि गर्न सक्नुहुन्छ। र म उहाँलाई के आग्रह पनि गर्न चाहन्छु भने उहाँ र म निकै लामो समय एउटै कमिटीमा बसेर काम पनि गरेका छौँ। उहाँले मेरो विषयमा म अपारदर्शी छु कि चाहिँ पक्कै भन्नु भएन होला भन्ने पनि मलाई लाग्छ। र वडा नम्बर 5 मा अपारदर्शिता के भए, कुन कामहरू त्यस्ता भए त्यो चाहिँ मलाई लिखित उहाँले दिएदेखि त्यसको छानबिन गराउने थिएँ।
भन्ने पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। हजुर, पक्कै पनि गोकुल थापा सर यहाँले सुन्नुभयो होला मेयर साहबको कुराकानी। मेयर साहबले यहाँले दिनुभएको कुरा, यहाँको गुनासो पक्कै पनि मेट्नुभयो भन्ने हामीलाई पनि आश छ। र अझ मेयर साहबले यहाँलाई के पनि भन्नुभएको छ भने यहाँलाई अझ बढी केही गुनासाहरू छन् भने लिखित रूपमा अथवा मेयर साहबसँग भेटघाट गरेरै त्यसका समस्याहरू समाधान गर्न सकिने थियो कि भन्ने मेयर साहबले पनि कुरा राखिसक्नु भएको छ। यहाँ एकपल्ट अरू केही गुनासा भए मेयर साहबसँग आएर भेट्नुहुन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। त्यसै गरी मेयर साहब, अर्को पनि प्रश्न छ। वडा नम्बर 5 बाटै जगत बहादुर कार्की, उहाँले के भन्नुभएको छ भने नगर परिषद हुन्छ र त्यसको सार्वजनिक सुनवाई आदि कुराहरू पारदर्शी ढङ्गबाट भएको छैन। नगर परिषदमा प्रतिपक्षी दल कांग्रेसलाई कुनै पार्टीलाई पनि आबद्ध नगरे यसपालिको नगर सभा सम्पन्न भयो। यो भूगोलमा ठुलो नगरपालिका, यहाँ अब अधिकांश ग्रामीण क्षेत्र हैन, विविधताले भरिपूर्ण यो नगरपालिका क्षेत्र हो। अब यसमा यथेष्ट बजेट आयो, अहिले आइरहेको छ र योजना बनाएर, गुरु योजना बनाएर दीर्घकालमा यसले लाभान्वित हुने गरिकन विकास निर्माणमा काममा लाग्नुपर्ने थियो। त्यो हिसाबले भइरहेको छैन र एउटा स्वेच्छाचारी ढङ्गबाट अब मनलाग्दी र कार्यकर्तामुखी विकास निर्माणमा बढी बजेट खर्च भइरहेको अवस्था छ र यसमा अब प्रतिपक्षी दल नेपाली कांग्रेस, बराह क्षेत्र नगर कमिटी र पुरै नेपाली कांग्रेसलाई बाइपास गरेर उनीहरूको भावना पटक पटक हामीले झगाउँदा पनि, ध्यानाकर्षण गर्दा पनि उहाँहरूले सुनिरहेको अवस्था छैन। गर्छु, व्यवहारमा गर्छु भन्ने, तर वास्तविक अर्थमा गरिरहेको हामीले पाएका छैनौँ। हामीले अहिलेसम्म पटक पटक नगरमा गएर प्रमुखहरूलाई ध्यानाकर्षण गरिसक्यौँ र त्यसको सुनवाई भइरहेको छैन। विकास निर्माणको कुरा गर्दाखेरि अधुरो छ। विकास निर्माण खास गरेर दिगो लक्ष्य हासिल गर्ने गरिकन भइरहेको छैन। खाली कसरी हुन्छ नाफामूलक जनतालाई छेडिक देखाउने कामबाट अगाडि बढिरहेको अवस्था छ। यहाँ विभिन्न सम्भावनाहरू हुँदाहुँदै यहाँ पर्यटन क्षेत्रको विकास गर्ने सम्भावना छ र अन्य क्षेत्रको विकासका लागि पनि अब त्यस्तो ध्यान पुर्याइरहेको अवस्था हामीले देखेका छैनौँ र अधुरा कामहरू भन्नाले विकास निर्माणको काम खालि यो वर्ष गर्ने, फेरि अर्को वर्ष त्यही काम त्यसैलाई रिपिट गर्ने खालको काम भइरहेको छ। म जगतजी लगायत नेपाली कांग्रेसका आदरणीय मित्रहरूलाई सादर अनुरोध के गर्न चाहन्छु भने तपाईलाई थाहा छ स्थानीय सरकार हो यो र सरकारको नीति कार्यक्रममा हामीले कसैलाई निम्ता गर्दैनौँ। हामीले सञ्चारकर्मीलाई बाहेक कुनै राजनीतिक दललाई हामीले निम्ता गरिनौँ। तर यसो भनिरहँदा पनि म गोकुल थापाज्यू लगायत नेपाली कांग्रेसका मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु, बजेट बन्नुभन्दा अगाडि कस्तो किसिमको नगरको बजेट कस्तो किसिमको बन्नुपर्छ यहाँहरूको अमूल्य सुझाव र सल्लाह पाऊँ भनेर मैले यहाँका राजनीतिक दलहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका चाहिँ शिक्षक, बुद्धिजीवी, कर्मचारीदेखि लिएर तल्लो तहसम्म पनि गएर निर्माण व्यवसायसँग पनि गएर सल्लाह गरेको छु र अहिले विश्व एउटा भयावह अवस्थामा आएको छ। कोभिड-19 ले गर्दाखेरि विश्व आक्रमण भइरहेको अवस्थामा दूरीलाई पनि कायम गरेर नगरसभा सम्पन्न गर्नुपर्ने भएको हुँदाखेरि हामीले त्यो किसिमले नगरसभा सम्पन्न गऱ्यौँ। अर्को कुरो म जगतजीलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले विकास निर्माण हचुवाका भरमा काहीँ पनि गरे जस्तो लाग्दैन। तपाईँलाई थाहा छ, म एरिना टेलिभिजन मार्फत देशभरका चाहिँ सञ्चारकर्मीहरू, पेसा व्यवसायमा आबद्ध हुनुभएका आदरणीय मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले बजेट चाहिँ कोठाभित्र बसेर बनाइदिनु, बस्तीमा जाइन्छ, बस्तीमा छलफल गरिन्छ, बस्तीमा छलफल गरेर आएका कुराहरूलाई चाहिँ वडा कार्यालयले प्राथमिकता तोकेर भेरिफाई गरेर पठाउँछ। त्यो आएको जस्ताको तस्तै हाम्रो पनि त साधन स्रोतले कसलाई पहिलो प्राथमिकता हामीले क ख ग 1 2 3 गरेर प्राथमिकता छुट्याउँछौँ। त्यो छुट्याएका आधारहरूमा नगरसभाले निर्णय गर्छ र वडाले पठाएका
बजेट योजनाहरू अहिले यो आर्थिक वर्षमा कति गर्न सकिन्छ, नगरले कति भ्याउँछ, प्रदेशले कति भ्याउँछ, सङ्घले कति भ्याउँछ, त्यसरी पठाउने चलन छ। उहाँलाई मित्रलाई म के अनुरोध पनि गर्न चाहन्छु भने त्यो कार्यक्रम हेर्दिन पनि म उहाँलाई अनुरोध गर्छु, आदर गर्छु। र अब दलीय कुरो हुने बित्तिकैमा मेरो दलको मान्छे त्यहाँ छैन भन्ने बित्तिकैमा जे पनि भन्न पाइन्छ जस्तो मलाई लाग्दैन। र यो 3 वर्षको दौरानमा म हेरिन टेलिभिजन मेरो सामान्य म निर्वाचित भएदेखि आजसम्म लगातार एक आर्थिक वर्षमा आउँछ र हिजोको 12 क्षेत्र नगरपालिका र आजको 12 क्षेत्र नगरपालिका कस्तो थियो भन्ने कुरा म हेरिन टेलिभिजनलाई नै जिम्मा लाउँछु। अब जहाँसम्म नगरको विकास योजना बनाइएन, प्रोफाइल बनाइएन भन्ने कुरा छ। जगतजीका घर बस्ती बस्तीमा डुलेर हामीले नगर प्रोफाइल बनाउने हौँ, तर हामीलाई जसलाई मान्छे हामी खटायौँ त्यो मान्छेले त्यो ठाउँमा पुग्दैन, ढाँटिदियो होइन। यस्ता कुराहरू केही कमी कमजोरीहरू रहे, तर हामीले हाम्रा प्राथमिकताहरू निर्धारण गरेका छौँ। त्यो निर्धारण गरेकै आधारमा नगरले चाहिँ आफ्नो कामलाई अगाडि बढाएको छ। हामी यहाँ आउँदाखेरि विशेष गरेर हामीले एउटा सोच के बनायौँ भने अहिले तपाईँहरू हाम्रो ठाउँमा आइपुग्नको निम्ति बाटो चाहिन्थ्यो, पुल चाहिन्थ्यो, कलभोट चाहिन्थ्यो होला नि, नभए त यहाँ आइपुग्न 1 दिन लाग्थ्यो होला। भारी भरिया पनि बोकेर अघिल्लो दिन खाजा पानी बोकेर आउनु पर्थ्यो होला। त्यसले गर्दाखेरि हामीले बाटो घाटो पुल विशेष गरी एउटा पालिकादेखि अर्को पालिका राष्ट्रिय राजमार्ग छुने बाटाहरूलाई प्राथमिकतामा राख्यौँ। त्यसपछि वडा कार्यालयबाट नगरपालिकासम्म आउने कार्यक्रमलाई हामीले जोड दियौँ। अनि एउटा बस्तीबाट अर्को बस्तीमा जाने, एउटा बस्ती अर्को वडा कार्यालयमा जाने, के यो योजना बेगर बन्यो होला त? मलाई त लाग्दैन। र हामी इस्टिमेट नगरी होइन, हाम्रो चाहिँ इस्टिमेट गरेर आउँछ। त्यो इस्टिमेट गरेर आएपछि ती प्राविधिकहरूसँग बसेर हामी यो इस्टिमेटभित्र के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, कसरी यसलाई पारदर्शी गरेर लान सकिन्छ। म एउटा यहाँलाई उदाहरण दिन्छु। नगरपालिकाले बनाएको पिच र अहिले राष्ट्रिय राजमार्ग हेर्दै आउनु होला, त्यहाँ यहाँहरूले हेरिदिनु अनुरोध गर्छु है। र हामीले अहिले ढल बनाएका छौँ, नाला बनाएका छौँ, हामीले कच्ची सडकहरू बनाएका छौँ। मलाई लाग्छ हामीले केही त काम गर्ने दौरानमा, उपभोक्ता समितिलाई जिम्मा लागेका दौरानमा, ठेक्का लागेका दौरान सबै चाहिँ दुधैले नुहाएका, सबै चाहिँ गुणस्तर सम्पन्नै भएका त सबै नहोला, तर हाम्रो नजरमा हामीले पाएसम्म 12 क्षेत्र नगरपालिकाका बाटाघाटा, ग्रामीण क्षेत्रको बाटोघाटो गुणस्तरै छ जस्तो मलाई लाग्छ। मैले विराटनगर देखेको छु, इटरी देखेको छु होइन। हिजो पुराना सहरहरू धरानलाई हेरेको छु। र यो अस्ति चाहिँ तपाईँको जन्मिएको नगरपालिकालाई पनि तपाईँहरूले हेरिना टेलिभिजन मार्फत सबैले हेर्दैन। हिजोको हेरिना टेलिभिजनले हाम्रो लिएको डाटा लिँदैछ, उसले सर्वे गरेर हेरेको छ। त्योलाई र आजको तुलना गर्दिनँ पनि म जगतजी लगायत होइन, उहाँको राजनीतिक पार्टी लगायत तमाम जनसमुदायलाई आह्वान गर्न चाहन्छु। आज चाहिँ यहाँले हेर्नुभएको कुरामा मेयर साहबको कुराले चित्त बुझेन हामीलाई कमेन्ट गरेर पनि पठाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेज मार्फत। त्यसै गरी मेयर साहब अर्को प्रश्न छ, वडा नम्बर 3बाट लेखबहादुर मगरज्यूले सोध्नु भएको प्रश्न हो। त्यही त निर्वाचन भएको पनि 3 वर्ष बितिसकेको छ। अब त्यही पनि अपाङ्गताको क्षेत्रमा चाहिँ म अपाङ्ग भएको नाताले अपाङ्गता भएको क्षेत्रमा चाहिँ खासै उल्लेखनीय काम भएको देख्दिनँ। अब अहिलेसम्म भौतिक अपाङ्गता भएको व्यक्तिहरूको लागि भौतिक संरचना छैन, जस्तै हस्पिटल भयो, स्कुल भयो, यसमा अपाङ्ग मैत्री भौतिक संरचना छैन। जस्तै अपाङ्गता भएको व्यक्तिहरूले सहायक सामग्रीहरू प्राप्त गर्न सकेका छैनन्। जस्तै अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ जस्तै त्यो लक्षित वर्ग अन्तर्गत आउने बजेट पाएका छैनन् र उनीहरूको आर्थिक, सामाजिक र अवस्था चाहिँ एकदम कमजोर रहेको देख्छु। भरौलमा शिक्षामा पनि अपाङ्गताको पहुँच एकदम कम छ भरौलमा। अरू गाउँपालिका, नगरपालिकामा त्यो अपाङ्ग मैत्री
जस्तै मानौँ एउटा पठन पाठन छ, यहाँ म देख्दिनँ त्यो एउटा अपङ्गता सम्बन्धी कुनै भएको विद्यालयहरू छैन यहाँ, त्यस्तै छ समस्या। म लोकबहादुरजी चाहिँ तेस्रो क्षमता भएको व्यक्ति हुनुहुँदो रहेछ र लोकबहादुरजी हामीले प्रत्येक वार्डमा चाहिँ यो कोरोना फाउन्डेसन र हाम्रो साझेदारीमा अपाङ्गता भएका मान्छेहरूको लगत सङ्कलन गर्ने होइन, उहाँहरू के गर्न चाहनुहुन्छ, कस्तो गर्न चाहनुहुन्छ, कुन पेसा व्यवसाय सिक्न चाहनुहुन्छ, उहाँहरूलाई सपाङ्ग सोसर यो मुलुकमा स्थापित गर्ने नगरपालिकाको पहिलो लक्ष्य भएर करुणा फाउन्डेसन र हाम्रो साझेदारीमा एउटा कार्यक्रम सञ्चालन छ र प्रत्येक वडामा हाम्रो चाहिँ त्यो अपाङ्गको बारेमा चाहिँ सिप सिकाउने, उनीहरूलाई चाहिँ कसरी हिँड्न डुल्न बोल्न अथवा बोल्न हात खुट्टा नभएकालाई के पेसामा आबद्ध गर्न सकिन्छ, त्यो कार्यक्रम हामी निर्वाचित हुने बित्तिकैदेखि अपाङ्गलाई सम्मान गर्नुपर्छ, सपाङ्ग सोसर ऊ यो समाजमा स्थापित हुनुपर्छ। त्यो स्थापित हुनु भनेको के हो भने उसले गरी खान सिक्नुपर्छ, हात खुट्टा नभएर उसले गरी खान जान्दैन भन्ने हुँदैन, त्यो नभएकालाई कसरी सिप सिकाउने र उसले आय आर्जन गर्ने, गोजीमा खल्तीमा पैसा कसरी राख्न सक्ने बनाउने, पैसा भएपछि मान्छे सबैले को हाई हुँदो रहेछ भन्ने नजर दिएर नि हामीले चाहिँ यो अपाङ्ग करुणा फाउन्डेसन र हाम्रो साझेदारी कार्यक्रम छ। उहाँलाई यो नगरपालिकाको करुणा फाउन्डेसनको एउटा हाम्रो छुट्टै सामाजिक सुरक्षा चाहिँ विभाग छ, त्यहाँ चाहिँ शाखा छ, त्यहाँ आएर बुझ्दिनँ अथवा त्यहाँ सम्पर्क राख्दिनँ पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अघि पनि यहाँलाई के व्याख्या गरेँ भने त्यो चाहिँ म लोकबहादुरजीको पनि ध्यान त्यहाँ आकर्षित होस् भन्न के चाहन्छु भने अब मैले यो 3 वर्षको दौरानमा हामीले अघि नै प्राथमिकता निर्धारण गऱ्यौँ। हामीसँग यहाँ आउँदा कलेज थिएनन्, हामीसँग यहाँ आउँदा हस्पिटलहरू थिएनन्, हामीसँग यहाँ आउँदा बाटाघाटाहरू थिएनन्, नगरपालिकाले आफ्नो पिच भनेर देखाउन पाउने स्थिति थिएन, हामीले बनाएको यो पुल है भन्न पनि पाउने स्थिति थिएन, यो कलवोट है भन्ने पाउने पनि थिएन। जुन भवन मुनि तपाईँ बसिरहनु भएको छ, म बसेर दैनिक जनताका कामहरू गरिरहेको त्यो पनि थिएन। हामी यहाँ पानी चुइँदै पसेका थियौँ। त्यसलाई पुरा गर्दा गर्दै केही कमी कमजोरी मैले स्वीकार गरिसकेको छु। अपाङ्ग मैत्री भवन भएन होइन, अपाङ्ग चाहिँ हरूलाई जुन सेवा सुविधा पुर्याउनु पर्थ्यो त्यो हाम्रो एकैचोटि सबै ठाउँ पुग्न असमर्थ छ। समाजमा हाम्रो स्रोत साधनलाई पनि ध्यान दिनुपर्छ र बस्तीबाट छनौट हुने योजनाहरू हेर्दा पनि के देखिन्छन् भने खालि विकास निर्माणलाई नै प्राथमिकता दिइएको छ। तर हामीले यहाँ आएपछि हामीले 2टा किसिमका कामहरू उठायौँ। म यो चाहिँ एरिना टेलिभिजन मार्फत भन्छु, हामीले एकल महिलाहरूलाई बिउ पुँजी दिने सहकारी बिउ पुँजी उपलब्ध गराउने भनेर निर्णय गऱ्यौँ र बजेट छुट्यायौँ 30 लाख। कोही पनि त्यो समिति बनाएर आउनु भएन। त्यसै गरी अपाङ्गहरूलाई पनि बिउ पुँजी उपलब्ध गराइदिने र उहाँहरूको को सिप अनुसार राष्ट्रले चाहिँ त्यसले लगानी लाओस् र बिउ पुँजी नमासियोस् र अरू उहाँले गरी खाने स्थिति जन्मियोस् भनेर 20 लाख रुपियाँ यो अघिल्लो आर्थिक वर्षमा मैले विनियोजन गरेँ। मैले त्यस क्षेत्रमा काम गर्ने साथीहरूलाई घचघच्याएँ। उहाँहरूले कहिल्यै पनि कार्यविधि बनाएर विधान बनाएर आउनु भएन र त्यो कोरोनामा चाहिँ अस्ति हामीले चाहिँ समावेश गऱ्यौँ र उहाँले त्यो बुझ्नु भएको छैन भने हाम्रो सामाजिक शाखा छ, त्यहाँ आएर अपाङ्ग सम्बन्धी के कार्यक्रम छ अहिले पनि छ हाम्रो। अहिले पनि हामीसँग चाहिँ करुणा फाउन्डेसन र हाम्रो साझेदारी कार्यक्रम छ र हाम्रो चाहिँ स्वयंसेविकाहरू चाहिँ घर घर गइरहनु भएको छ, त्यस्ता मान्छे भेटिरहनु भएको छ। म के तपाईँलाई चाहिँ प्रश्न पार्न चाहन्छु भने मेरो पनि बच्चा पूर्ण अपाङ्ग छ
मेरो घरमा पनि उहाँहरू पुग्नुहुन्छ, नानीलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, मेरो साहब यो राख्नु पर्यो, यो किनेर ल्याउनु पर्यो, नभएकालाई हामीले किनेर उपलब्ध पनि गराउन गरेका छौँ। विशेष गरेर यहाँ धेरै व्हिल चेयर माग्ने त्यो हामीसँग छैन भने, हाम्रो बजेट छैन, छिमेकी नगरपालिका विभिन्न सङ्घ संस्थाहरूसँग पनि मागेर हामीले उपलब्ध गराइरहेका छौँ। र उहाँले यो अपाङ्ग मैत्री म हुँदै उहाँले देख्न पाउनुहुनेछ भन्ने आशा म उहाँलाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेयर साहब अर्को प्रश्न रहेको छ वडा नम्बर 3 बाटै केशव पुरी। म विशेष त मेयर साहबसँग यहाँको स्थानीय सरकारसँग चाहिँ 3वटा बुदामा आफ्नो कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त मेयर साहबले यो ठाउँमा हिजो चुनाव लड्दै गर्दा यो ठाउँमा प्रत्येक पार्टीहरूले आफ्नो पार्टी कार्यालय स्थापना गरेर चुनावी कार्यक्रम सञ्चालन गर्दै गर्दा मेयर साहबले भन्नुभएको थियो हामीले चुनाव जित्यौँ भने यो 6 महिनाभित्रमा तपाईँको सुकुम्बासी अव्यवस्थित बसोबास जुन छ त्यसलाई 6 महिनाभित्रमा तपाईँहरूलाई लाल पूर्जा वितरण गर्छौँ भन्नुभएको थियो। त्यो एउटा आश्वासन मात्र भयो, खोक्रो आश्वासन भयो। त्यो निर्वाचन सकिएर अर्को निर्वाचन आउन आँटिसक्यो, त्यसबारेमा कुनै पहल कदमी भएको छैन जस्तो लाग्दैछ मलाई। एउटा कुरा। अर्को कुरा भनेको तपाईँको यो ठाउँमा अलिकति हामी स्थानीय मानिसहरूलाई के डर छ भने कुनै पनि बेला जङ्गलको एरिया छ, लुटपाट पनि हुनसक्छ, चोरी डाका हुनसक्छ। यो अलिकति तपाईँको बाटो छ, यसमा चाहिँ प्रहरी चौकीको चाहिँ हामीलाई अत्यन्तै आवश्यकता रहेको छ र अस्थायी प्रहरी चौकी भए पनि कम्तीमा मेयर साहबले पहल गरेर हुन्छ कि के गरेर हुन्छ, हामीलाई एउटा अस्थायी प्रहरी चौकीको बहुत आवश्यकता छ। यसमा मेयर साहबको प्रत्यक्ष सहयोग हामी चाहन्छौँ। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो धरान चक्रगट्टीको बाटो र यो बाटो अहिले बर्खामा हिँडिसक्नु हुँदैन। यहाँ जति हामीले मर्मत गरे पनि केही समयको लागि मात्रै हुन्छ, स्थायी रूपमा यो बाटो कार्यान्वयनमा आएको छैन। यो हाम्रो जीवन मृत्युसँग जोडिएको यो बाटोमा चाहिँ 24 घण्टा हामी जोडिएका छौँ। धरान अस्पताल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामी उपचाररत जानुपर्ने हुन्छ। 24 घण्टामा जुनै पनि बखत जुनै पनि समयमा हामी जानुपर्ने हुन्छ र यो बाटो चाहिँ असुरक्षित रहेको छ। बाटोको कारणले गर्दा बर्खामा हिँड्न सकिँदैन, हिलो हुन्छ। यो बाटोलाई पिच गरिदिन सकेदेखि र स्थानीय निकायले, स्थानीय सरकारको प्रमुखले चाहिँ प्रदेश सरकारसँग हुन्छ कि केन्द्र सरकारसँग हुन्छ, समन्वय गरेर यो बाटोलाई चाहिँ पिच गरिदिनु भएदेखि चाहिँ यहाँको जनता लाभान्वित पनि हुने थिए र हामी चाहिँ अलिकति सुविधा भएको महसुस पनि गर्ने थियौँ। केशव पुरी भाइ, म उहाँलाई धन्यवाद दिन्छु। उहाँले अति मिठो, अति राम्रो सुझाव दिनुभएको छ र म उहाँलाई के पनि जानकारी गराउन चाहन्छु भने हामी निर्वाचित भएर हो हामीले सुकुम्बासी समस्या, कोसीबाढी पीडित समस्या हाम्रो प्रकारको समस्या हो, त्यो समाधान गर्छौँ भनेर म मात्रै होइन, हामी मात्रै होइन, मेरो राजनीतिक दल मात्रै होइन, हामी योमा उठेका सबै राजनीतिक दलको नारा हो है। त्यो नारा हामीले उठाएको हो र त्यो नारालाई कार्यान्वयन गर्नलाई हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रो वडा नम्बर 8 को वडा अध्यक्षज्यूको अध्यक्षतामा हामीले एउटा समिति गठन गऱ्यौँ। समिति गठन गरेर सुकुम्बासीको होइन, बाढी पीडितको, अव्यवस्थित बसोबासको र पहाडको एरियाबाट भू क्षय, पहिरो र चाहिँ द्वन्द्वबाट प्रभावित भएर आएका को हुन् भनेर हामीले प्रत्येकको घरधुरी सङ्कलन गरेर है, घरधुरी सङ्कलन गरेर म यति घरधुरी भनेर पनि म यहाँलाई पल्टाएर देखाउँथेँ, तर यो यस्तो यस्तो प्रश्न आउँछ है भने म त्यसमा रेडी बस्थेँ होइन है। यति घरधुरी बाढी पीडित, यति घरधुरी सुकुम्बासी, यति घरधुरी अव्यवस्थित बसोबास, यति घरधुरी द्वन्द्व पीडित भनेर हामीले बनाएर। अर्को कुरो संविधानमा के उल्लेखित हो भने यो 3 तह भूमि सम्बन्धी ऐन 3वटा सरकारको दायित्व भएको हुँदा मेरो मात्रै दायित्वले मैले मात्रै आज पूर्जा बाँडेर त्यो मान्यता प्राप्त हुन्छ त? त्यसो हुँदा यो सारा सङ्कलन गरेर मैले लाने भनेको प्रदेशले सङ्घ र स्थानीय तहको पुलको काम गर्ने र मैले मुख्यमन्त्रीज्यूलाई आफ्नै हातले होइन उहाँलाई आफै वाचन गरेर होइन यति घरधुरी सङ्ख्या, यति कोसीबाढी पीडित, यति सुकुम्बासी, यति अव्यवस्थित बसोबास, यति द्वन्द्व पीडित भनेर मैले मुख्यमन्त्रीज्यूलाई यो हाम्रो कार्यकालको पहिलो दस्तावेज भनेर लगेर पस्किएको छु र यो भूमि सम्बन्धी ऐन पनि बनिसकेको छ केन्द्रमा। यो यहाँहरूलाई पनि थाहा होला है, यहाँहरूको टेलिभिजन मार्फत पनि यसलाई प्रसारण गरिदिनको निम्ति म अनुरोध गर्छु र यसले काम थाल्ने थियो। मैले चाहिँ भूमि सुधार मन्त्रीलाई भेटेँ, गएर पद्मा अर्याललाई मैले भेट्दाखेरि अब एक त राष्ट्रपतिबाट मोहर लाग्न ढिला भएको थियो,
त्यसपछि चाहिँ देशमा मैले अघि नै भने विश्वमा एउटा भयावह स्थिति भयो, आकार भयो। त्यसले गर्दाखेरि यो अहिले काम सुरु भएको छैन। अब जिल्लामा तत्कालै बन्दैछ भने हिजोदेखि लकडाउन खुलेको छ। मलाई आशा छ, म केशव भाइलाई पनि अनुरोध गर्न चाहन्छु, हामी सबैले आशा गरौँ यो छिटै नै काम सुरु होस् र अव्यवस्थित बसोबास, कोसीबाढी पीडित सुकुम्बासी सबैले चाहिँ मेरो जग्गा हो भन्ने चाहिँ स्वामित्व पाओस् भन्ने अनुरोध हामी जम्मैबाट होस्। र म यही कामना गर्न चाहन्छु। हामी सुतेर बसेका छैनौँ है केशव भाइ। हजुर, उहाँले अस्थायी प्रहरी चौकीको बारेमा अस्थायी प्रहरी चौकी पनि मैले चाहिँ 3-4 पल्ट भइसक्यो चाहिँ मैले आन्तरिक मन्त्रीसँग यहाँले टेलिफोन गरेर निलम खनालले तपाईँलाई चाहिँ अस्थायी प्रहरी चौकी नडामा राख्ने पर्छ, यो अवस्था छ भनेर लिखित मौखिक सबै किसिमले उहाँलाई अनुरोध गरेको छु। मैले उहाँको शोकी सचिवलाई, त्यसपछि यो भेगको यिनी चाहिँ एसपी साहबलाई, अस्ति एसपी साहबलाई मैले चाहिँ ल्याएर निरीक्षण पनि गराएँ। उहाँले पनि महसुस गरेर जानुभएको छ र तपाईँको चाहना र मेरो सोचाइ पुरा होस् भन्ने म यही शुभकामना दिन चाहन्छु। मलाई त्यस्तै धरान बाङ्गे सडकको कुरो उहाँले उठाउनु भएको छ। यो धरान बाङ्गे सडक यो ताली त अझ ठुल्ठुला खाडा परे र म पढा दक्षज्यूलाई भेट्नु भएको के मेयर साहबले चासो दिनु भएन भनेर सोध्नु भएको भए तपाईँले अझ मभन्दा प्रष्ट थाहा पाउनुहुन्थ्यो। मैले चाहिँ यो बिचमा हाम्रो सङ्घीय सांसदज्यूसँग जब चाहिँ यो सांसद विकास कोषको होइन संसदीय विकास कोषको पैसा बाँड्दै हुन्थ्यो, मैले उहाँलाई के भने एकमुष्ट तपाईँको निर्वाचन क्षेत्रको पैसा र हामी नगरपालिकाको पनि चाहिँ हामीसँग समपूरक कोष छ, त्यसै गरी धरान नगरपालिकासँग नि अनुरोध गरेर तपाईँ धराने पनि भएको नाताले यो जम्मै पैसा चाहिँ यहाँ हालौँ र धरान बाङ्गे सडक निर्माण गरौँ भनेर पटक पटक उठाएको आवाज हो। र सांसदज्यूले मलाई के आश्वासन दिनुभएको थियो भने मलाई मात्रै होइन, आम भेलामा त्यो जब पैसाको बाँडफाँडको भेला थियो त्यो भेलामा उहाँले के भन्नु नै एक निर्वाचन क्षेत्र, म यहाँको ध्यान आकर्षण गरौँ, विगत आर्थिक वर्षमा सरकारले के घोषणा गरेको थियो भने एक निर्वाचन क्षेत्र एक सडक हो। यो तपाईँ सञ्चारकर्मीलाई मैले यो व्याख्या गरिरहनुपर्छ र केशवजी जस्तोलाई पनि पर्दैन होला मलाई जहाँसम्म लाग्छ। र एक निर्वाचन क्षेत्र एक सडक यो पर्छ। मैले चाहिँ भौतिक मन्त्रालयमा पुरा गरिसकेको छु। त्यसो हुँदा यो आउँछ भन्नुभयो, हामी सबै खुसी भयौँ। ल यो आउँछ भने यो बजेट चाहिँ हामीले लगेर होइन सभा हलमा हालौँ न त भनेर कालाबन्जरमा 70 लाखको सभा हालमा त्यो पैसा हाल्यो। अब 70 लाखको त्यो बाटो बन्दैन। विगत अघिल्लो आर्थिक वर्षको 50 लाख रुपियाँ हामीले त्यही बाटोमा हाल्यौँ। अनि ग्रामीण सडकको पैसा मर्मत सुधारको बाटो पनि त्यहाँ। अहिले यो साल के भइदियो भने बाङ्गे हर्दिया चाहिँ धरान सडकले गर्दाखेरि यताको सडक अवरोध हो, उताको सडक चाहिँ आज पानी रहेको त कहिल्यै थाहा छैन, आज पनि छिट्यायो होइन। त्यसो भएको हुँदा अत्यधिक मात्रामा ठुल्ठुला टिपर गाडीहरू चल्ने भएको हुँदाखेरि त्यो बाटो चाहिँ जीर्ण भयो। र बिहान मात्रै वार्ड अध्यक्षज्यू म बसेर अब यसलाई के गर्न सकिन्छ त तत्कालै थालौँ भन्नु। मैले भने हाम्रो कलम त भदौ 15 भन्दा यता खुल्दैन आर्थिक, यो त जम्मैलाई थाहा छ, केशवजीलाई पनि थाहा होला है। त्यसो हुँदाखेरि हामी अहिले तत्कालै मर्मत सम्हार गर्ने पक्षमा छौँ होइन। र उहाँले आशा गर्नुहोस् यो आर्थिक वर्षमा होइन त्यो बाटो धरान बाङ्गे कालपत्री गर्ने हाम्रो योजना छ। यो सांसदज्यूले पोहोर भनेकै कुरा दोहोऱ्याउनु भएको छ र मैले पनि पटक पटक भौतिक मन्त्रालयमा यो अनुरोध गरेको छु, प्रदेशमा पनि मैले अनुरोध गरेको छु। र तपाईँले मोरुङ सुनसरीको चाहिँ यो पूर्वाधार कार्यक्रममा गएर त्यहाँको डी साहबलाई सोध्नुभयो भने पनि मैले यो के कुरा राख्नु भएको थियो भन्दा सायद उहाँले प्रश्न राखिदिनुहुन्छ होला। अनि त्यहाँ इन्जिनियर साहबहरूलाई मैले व्यक्तिगत पनि भेटेको छु, लौ न हौ त्यहाँ काम गर्नुहोस्, यस्तो यस्तो स्थिति छ त्यो भनेर यो अनुरोध गरेको छु। र केशवजीले उठाएका सबै कुराहरू जिएनएन कुराहरू छन्।
अति आत्मा छुने कुराहरू छन्। उहाँले चाहिँ देखाउनु भएको बाटोमा हामी अलमलिया चाहिँ छैनौँ है। र अर्को प्रश्न छ मेयर साहबलाई, मोहन सुब्बाले भन्नुहुन्छ, उहाँ पनि वडा नम्बर 3बाट नै हुनुहुन्छ। हाम्रो स्थानीय सरकारको चुनाव जब भयो त्यस पछाडि केही हदसम्म राम्रो हुँदै थियो, तर अहिले बिचमा अलिकति केही कता खटपटारो, जस्तै तपाईँको विकासको क्रममा तलमाथि कुनै जनगुनासोको क्रममा तलमाथि भइरहेको छ। यसमा चाहिँ नितान्त रूपमा हाम्रो नगर प्रमुखज्यूले जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि अब अहिले हामी वडा नम्बर 3 वासीहरू चाहिँ एउटा वडा कार्यालय हाम्रो स्थानीय सरकार अथवा सिंहदरबार गाउँमा भन्नुहुन्थ्यो, त्यो चाहिँ हामीले आफ्नै बलबुताले आधी छाक पेट काटेर एक गाँस काटेर हामीले श्रमदानबाट हामीले पैसा निकालेर वडा कार्यालय स्थापना गरिरहेछौँ। वडा कार्यालय यही अगाडिको हो। यसमा नगरबाट हामीलाई कुनै पनि साथ सहयोग मिलेको छैन अहिलेसम्म। अब भोलिको दिनमा चाहिँ अवश्य नै साथ सहयोग त उहाँहरूको हुनैपर्छ, उहाँहरूले सहयोग गर्नैपर्छ, नत्र सबै जनताले मात्रै गर्दा सम्भव हुँदैन। सरकारको पनि प्रतिनिधित्व र स्थानीय तहमा उहाँहरूको पनि लगानी हुनैपर्छ। यो ऐन कानुनमा पनि सुनिश्चित भएको छ। त्यो भयो वडा कार्यालयको सम्बन्धमा। अर्को कुरो, यो 2077-78 को नगरको वार्षिक बजेट विनियोजनमा 3 नम्बर वार्डलाई चाहिँ तपाईँको अपेक्षा गरे भन्दा पनि न्यून, एकदमै न्यून तरिकाले चाहिँ उहाँले बजेट विनियोजन गर्नुभएको छ। यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छ। मोहनजीलाई म के अनुरोध गर्न चाहन्छु भने नि, वडा कार्यालय उहाँहरूले कहाँ वडा कार्यालय तपाईँको टेलिभिजन मार्फत म 12 क्षेत्र निवासी सबैलाई धेरैलाई थाहा छ, यो चर्काचर्की बहसको कुरो भएको र वडा कार्यालयको टेन्डर हो होइन, टेन्डर भएको छ। अहिले वडा कार्यालय उहाँले कहाँ बनाउनु भयो, कहाँ चन्दा उठाउनु भयो मलाई थाहा छैन। हाम्रो झन्डै 85-86 लाखमा वडा कार्यालय बन्दैछ। म भानुचोकदेखि उत्तरपट्टि होइन, इक्राईदेखि पूर्वपट्टि, मिलनचोकदेखि अलिकति पश्चिमपट्टि चाहिँ बनिरहेको छ। म हेरिन टेलिभिजन, त्यही बाटो गएर त्यसको फोटो खिचेर लगिदिन पनि म अनुरोध गर्छु। र मोहन सुब्बा जस्तो नडा निवासीले त्यहाँ तलतिर नगरपालिकाले टेन्डर गरेको अनि टेन्डरमा बिड भएको होइन, त्यहीका नडाका साथीहरूले नि बिड गर्नुभएको, तर उहाँहरूको नपरेको हुँदाखेरि त्यो वडा कार्यालय चाहिँ बनिरहेछ। त्यहाँ हाम्रो ध्यान होइन, हामीले सम्पूर्ण खर्च नगरपालिकाले गरिरहेछ। अब अर्को कुरो चाहिँ बजेट विनियोजन कम भयो भनेर जुन मोहनजीले उठाउनु भएको छ, हामीले वडाको सिलिङ बराबर तोकेको, कुनै वडालाई पनि घटी बढी बनाएर तोकिया छैन। अब नगरपालिकाले आफ्नो चाहिँ बजेट भाषणमा वडा नम्बर 3मा चाहिँ केही कम भयो नगरको तर्फबाट भन्ने कुरा उहाँको गुनासो हुनसक्छ। र हामीले कसरी हेऱ्यौँ भने सङ्घले पर्ने बजेट, त्यसै गरी चाहिँ प्रदेशले हाल्ने बजेट पनि त्यहाँ जाने, नगरपालिकाको नि बजेट त्यहाँ जाने, अरू वार्डमा चाहिँ सङ्घको बजेट पनि छैन अनि प्रदेशको बजेट पनि नभएको हुँदा त्यस्ता बजेटहरू विनियोजित अन्त भएका छन्। तर अब नडामा जस्तो अब 3 नम्बर वार्डमा बाङ्गेमा हामीले चाहिँ त्यहाँ फलफुल तरकारी बेच्नको निम्ति चाहिँ प्रदेश र हाम्रो साझेदारीमा झन्डै 1 करोडको भवन त्यहाँ बन्दैछ होइन। त्यसै गरी तपाईँको चाहिँ 3 नम्बर वार्ड हुँदै चाहिँ ठुलो पिच बाटो चाहिँ 45-46 करोडको बाटोहरू जाँदैछ। अहिले यो बाङ्गेबाट चाहिँ 1 निर्वाचन क्षेत्र 1 सडक त्यो जाँदाखेरि कति करोड चाहिँ 3 नम्बर वार्डमा खर्च भएको देखिन्छ भन्ने कुरो पनि हेका राख्न म उहाँलाई अनुरोध गर्न चाहन्छु, मोहनजीलाई। अनि त्यसै गरी हामीले चाहिँ त्यो टेकाने पोखरीमा, त्यसै गरी चाहिँ हामीले चाहिँ गहने खोलामा प्रदेशबाट चाहिँ 40 लाख 30 लाखका बजेटहरू परेका छन्। त्यो बजेट पनि नेपाल सरकारको हो, यो बजेट पनि नेपाल सरकारको भयो भन्दा यसरी बजेट विनियोजन भएको हुँदा मोहनजीले त्यसरी हेरिदिनको निम्ति, त्यसरी बुझिदिनको निम्ति आम 3 नम्बर वडा वासी दाजुभाइ दिदीबहिनीले यसरी हेरिदिनुपर्छ। बजेटलाई अब सङ्घको परेन, प्रदेशको परेन भने मैले नगरपालिकाले के हेर्ने, नगरसभाले के हेर्ने भने अब त्यहाँ त्यो पर्यो भने अर्कोमा नपरेको ठाउँमा लानुपर्छ। किनभने एउटा उदाहरण दिउँ तपाईँलाई,
तपाईँ कति दिदीबहिनी हुन्छ, कति दाजुभाइ हुन्छ, एउटालाई कसैले उपहार दिइसकेको छ, राम्रो लुगा दिइसकेको छ होइन भने अर्को छोरालाई छैन, छोरीलाई छैन भने त्यसैलाई किनिदिनु पर्यो होला नि त बाबुआमाले त। त्यसै गरी हामीले पनि त्यसरी बजेट विनियोजन गरेका छौँ, कहाँ पक्षपात गरेका छौँ। मोहनजी तपाईँले अहिले धैर्य भएर तपाईँ जस्तो एउटा सचेत मान्छेले त्यसरी बुझिदिनको निम्ति म तमाम वडावासी दाजुभाइ दिदीबहिनीलाई यो अनुरोध गर्न चाहन्छु। अर्को जनगुनासो रहेको छ देवी प्रसाद दाहालज्यूले गर्नुभएको छ। मुख्यत उहाँ हाम्रो मेयर साहब भनेको निकै परिपक्व राजनीतिको हुन्थ्यो, तर त्यो अनुसारको काम चाहिँ देखिएन। पहिलो चाहिँ सुशासनमा छ, पारदर्शिता सहभागिता हो यो प्रजातन्त्र लोकतन्त्र भनेको, त्यसमा देखिएको छैन। अहिलेसम्म बराक्षेत्र नगरपालिकाले आफूले गरेको राम्रो काम त देखाउन सकेको छैन नै। सबै काम चाहिँ गोजीबाट निकालेर टुक्रे योजनामा केन्द्रित छ। न यसले रोजगारी सिर्जना हुन्छ, न अवसरहरूको सिर्जना गर्छ। 2051 सालदेखि माटो पुर्ने, गिटी हाल्ने अनि गोजीबाट निकाल्ने, त्योभन्दा केही सुधार एग्रेसिभ रूपमा केही भएको जस्तो मलाई लाग्दैन। त्यसो भएको हुँदाखेरि यो विकास निर्माणको कामहरूमा पनि नीतिगत सुधार गर्नु पर्यो। 2 वर्ष 3 वर्षको योजना बनाउनु पर्यो, या एउटा डिपिआर बनाएर प्राथमिकता निर्धारण गरेर यो बाटो बनाउँदा रोजगारी सिर्जना हुन्छ, व्यवसाय वृद्धि हुन्छ, अवसर सिर्जना हुन्छ भन्ने कुरो हुनु पर्यो। मुख्यतः बराक्षेत्रको आधार भनेको चाहिँ धरान नगरपालिकासँग व्यापार व्यवसाय जोड्ने हो। अहिले मूल समस्या त्यो हो। यहाँको ठुलो बजार नै बराक्षेत्रको ठुलो बजार भनेको धरान नगरपालिका हो। यहाँका धेरै मान्छे त्यही आश्रित छन्। त्यसकारणले व्यापार प्रवर्धन गर्ने, व्यवसाय प्रवर्धन गर्ने, रोजगारी सिर्जना हुने काममा केन्द्रित हुनु पर्यो। हामी के गरिरहेका छौँ भने सानो बाटो बनाउँछौँ, एउटा कहिले के अरे होम पाइप लान्छौँ, कहिले कलबर्ड बनाउँछौँ, त्यही भत्काउँछौँ, त्यही पुर्छौँ, त्यही काम गरेका छौँ। यो एक्सपेक्टेसन हामीले गरेका थिएनौँ। त्यो चाहिँ नीतिगत रूपमा प्रक्रियागत सुधार गर्नुपर्ने एउटा कुरो। अब दोस्रो कुरो के हो भन्दा के भन्न चाहन्छु भने सुशासनको मामलामा उहाँ धेरै कमजोर हुनुहुन्छ। बेरुजी अहिलेसम्म कति भयो? पारदर्शिता छैन। नगरपालिकाको समीक्षात्मक बजेट भनेको के हो भन्दाखेरि अघिल्लो वर्ष के काम गरियो, के कमजोरी भयो, कहाँनिर फर्चेट हुन बाँकी छ, के गर्न सकियो, त्यो समीक्षात्मक टिप्पणी हुनु पर्यो। उहाँहरूले बजेट यति भयो, खर्च भयो देखाउनुहुन्छ। हिजो मात्रै उनीहरूले बराक्षेत्र नगरपालिकाको के अरे फेसबुक पेजमा यति खर्च कोरोनाको भनेर देख्नुभयो, त्योभित्र के काम गर्नुभयो त्यो छैन। अर्को भने बेरोजी फर्चेटको स्थिति के हो त? आज उपभोक्ता समितिमा हिजो बसेका मान्छे फेरि छन्, उनको नाममा बेरोजी छ कि छैन त? कहाँ हेर्न जाने? महालेखाले लेखेको छैन, सबै नगरपालिका छ। ठुलो भ्रष्टाचार छ, डाइरेक्ट देखादेखि भ्रष्टाचार छ। त्यसतर्फ अब म भ्रष्टाचार छ देखिन्छ, तर अब कसले गर्यो भन्न सक्दिनँ, त्यो त अरूले छानबिन गर्ला। तर सुशासन नहुनु पनि भ्रष्टाचारको ठुलो आधार देखिएको होला। यसलाई सुधार गरेर जानु पर्यो, किनभने गल्ती हुन्छ, कमजोरी हुन्छ, त्यसलाई सुधार गरेर गइयो भने हाम्रो सम्भावना छ। नभए चाहिँ यो व्यवस्थाकै खतराको लागि चाहिँ उहाँको भूमिका देखिरहेछ। अब तपाईँ नडा 3 नम्बर वार्ड विशेषको कुरा गर्नुहुन्छ भने यो जङ्गल क्षेत्रको अवैध बसोबासीको कुराहरू चाहिँ अलिक जटिल छ, जग्गाको व्यवस्थापन जटिल छ। उहाँहरूले चुनावमा घोषणापत्रमा पनि भन्नुभएको थियो, त्यो अनुसार अहिलेसम्म काम हुनु भएको छैन। ऐन कानुन भूमि सम्बन्धी ऐन सुधार भइसकेको छ, तत्कालै काम सुधार गर्नको लागि म आग्रह गर्दछु। त्यसको लागि नगरपालिकाले मसँग पनि सहयोग माग्छ भने म त्यो सहयोग दिन तयारी छु। अब यहाँ त्यो भूमि व्यवस्थापनको लागि के गर्नुपर्ने अवस्था देखिन्छ भने 2036 सालदेखिको जग्गाको समस्या छ। चितवनको माणीमा समाधान भयो, झापाको के अरे गौराधन नगरपालिकामा समाधान भयो, अनि तपाईँको दाङमा समाधान भयो विशेष ऐन ल्याएर। त्यो ऐन चाहिँ किन नल्याएको त? यो समस्याको समाधान गर्नु पर्यो नि। त्यसको तर्फ उहाँको खै ठोस पहल? उहाँले पहलै गर्नु भएन, या उहाँको क्षमता छैन, के हो यो मैले बुझ्न सकिनँ। त्यो त देखिनु पर्यो नि ठोस काम कुरा। अनि हामी झिनामासुन्जामा अल्झिएर चाहिँ यो प्रगति भनेको मैले देखिँदैन। उहाँ जस्तो परिपक्व नेतृत्वबाट मैले यो आशा गरेको थिइनँ। म उहाँलाई सुझाव दिन चाहन्छु, गल्ती कमजोरी भयो भने उहाँ सुध्रेर जानुहोस्। हामीले ठुलो आशा अपेक्षा गरेका छौँ, त्यो अनुसार काम भएको छैन। कस्तो नीति ल्याउनु पर्थ्यो देवी प्रसादजीले, त्यो भन्ने अब बढी उत्तम हुन्थ्यो जस्तो लाग्छ। र मैले अघि पनि यहाँलाई ध्यान आकर्षण गराएँ, ठुल्ठुला काम भने के हो? हस्पिटल बनाउनु सानो काम हो कि? क्याम्पस 2-2वटा क्याम्पसको थालनी गरेको छ, अहिले यो आर्थिक वर्षमा सम्पन्न
हुन्छ भन्ने मलाई लाग्यो। यो कोरोनाले अलिकति ठेल्यो र 2टा क्याम्पस आँट गरियो, एउटा नगर अस्पतालको आँट गरियो। यो ठुलो काम थियो कि थिएन? र हामीले आफ्नै बुथामा 10 किलोमिटर फिक्स गरेका छौँ, त्यो ठुला कामहरू थिए कि थिएन? अनि देवी प्रसादजीले आफ्नो घर अगाडि अथवा छेउछाउमा देखेका खाल्डाखुल्डी भएका बाटाहरू उहाँले त्यो पुर्नु पर्थ्यो कि पर्दैन थियो? उहाँकै घरदेखि अलिकति परतिरको त्यो जुद्ध सडकलाई स्तर उन्नति गरेर जानु पर्थ्यो कि पर्दैन थियो? त्यसै गरी उहाँकै गाउँकै पछाडिपट्टि चाहिँ अहिले एउटा हर्दियाको बिपी प्राविदेखि चाहिँ तपाईँको चाहिँ उसमा मिलनचोक छेउमा जोड्दैछौँ हामी बाटो, त्यो बाटो बनाउनु पर्थ्यो कि पर्दैन थियो? त्यसै गरी इक्राईदेखि धामीचोकसम्म आउने बाटो बनाउनु पर्थ्यो कि पर्दैन थियो? वडा नम्बर 3 को त्यत्रो भवन बन्यो, त्यहाँ चाहिँ स्वास्थ्य चौकी बनेको छ। यो टुक्रे काम हो कि ठुला काम हुन्? त्यसमा पनि यहाँले आँकडा राखिदिएर त्यसको मूल्याङ्कन भेरिफाई गरिदिनको निम्ति म देवी प्रसादजी जस्ता व्यक्तित्वलाई आदर गर्न चाहन्छु। र म हिजो पनि जनप्रतिनिधि भएर आएको नाताले मैले के देखेको छु नि, हिजो हामी बैठक बसेर तत्काल निर्णय गर्थ्यौँ, आज सभाको डिसिजन लाने हो। मैले सभाको कार्यक्रमलाई मैले फलो गर्ने हो। मैले अहिले आफ्नो एक्लै निर्णय हुने नै हो। यो सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हो र त्यो पनि म देवी प्रसादजी जस्ता मान्छेलाई बुझिदिन म अनुरोध गर्छु। र उहाँ पनि कुनै सङ्घ संस्थामा काम गर्नुहुन्छ, काम धेरै माग धेरै हुन्छ, काम थोरै हुन्छ, किनभने त्यो आफ्नो साधन स्रोत कति छ भन्ने आँकडा पनि। र हामीलाई सङ्घीय बजेट, प्रदेशको बजेट, सशस्त्र बजेट र समपूरक बजेट र हाम्रो आन्तरिक बजेट कति हो र केमा खर्च हुन्छ भन्ने कुरो हाम्रो रातो किताब जिउँदो छ हैन? र हामीले कुनै पनि काम, अघि पनि मैले भने म दोहोऱ्याउन चाहन्न, कुनै इस्टिमेट बेगरका र मैले मेरो खल्तीमा हाल्ने कुनै एउटा योजना बनाएको छ भने म देवी प्रसादजीलाई के आदर गर्न, त्यो प्रमाणसहित आउनु, म 2 मिनट यो पदमा बस्दैन। र म अर्को प्रश्नतिर अगाडि बढिरहेको छु। अर्को प्रश्न छ मेयर साहब, तारामणि नेपाल 9 नम्बर वडाबाट। यो बरा क्षेत्र 9 र 11 मेन कुरो भनेको आरक्ष्य कोसीटपु वन्यजन्तु आरक्ष्यको हात्ती जङ्गली जनावर निस्किने ठाउँ। मेयर साहबले पहिला पनि प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो, यहाँको यो तारबेर यसको लागि हामीहरू गर्छौँ भनेर। अहिले यो हालको अवस्थामा 2-3 महिनादेखिको तपाईँको हाम्रो वाडामा राति सुत्न पाइँदैन। हात्ती आएर जेरका जेर हात्ती आउँछन् दिनकै, होइन भने तपाईँ पनि आजै भरे साँझपख आउनुहोस् कोसीटपु वन्यजन्तु आरक्षको उत्तरी गेटमा, तपाईँहरूलाई पनि थाहा हुन्छ कि त्यहाँ हात्ती आएर गेट भत्काएर तारबार भत्काएर बारीमा दिनकै हामीहरू सुत्न पाइरहेका छौँ। बाली नाली नष्ट उत्तिकै गर्छ। अहिलेसम्म जनधनको चाहिँ क्षति गरेको छैन। धनको त अब तपाईँको घरै, मेरो पनि घर भत्काएको, घर लडायो, मकै बालीहरू सबै नष्ट गरिरहेछ। अब यसमा दीर्घकालीन रूपमा बरा क्षेत्र नगरपालिकाले त्यहाँसम्म आँखा पुगेको छैन। तारामणिजीले भने कुरो एकदम राम्रो हो हैन? यो कस्तो रहेछ भने यो सङ्घीय सरकारले हेर्ने कार्यक्रम हो। यसमा हामीलाई कुनै किसिमको बजेट पनि हुँदैन हैन? अनि कुनै किसिमको कार्यक्रमको जानकारी पनि वार्डनले हामीलाई गराउँदैन। अनि कहिले कहिले ऊ अप्ठ्यारो पर्ने भने यसो मिटिङ बोलाउँ, छलफल गरौँ न भन्ने, अनि त्यो विषयवस्तुतिर नजाने। त्यसो भन्दैमा म यहाँको जनप्रतिनिधि, यहाँको मेयर भएको नाताले तर्किन पनि मैले पाउँदिनँ। त्यसो हुँदा हामी निर्वाचित हुने बित्तिकै यो वन्यजन्तु आरक्षणबाट हुने क्षति, मानवीय क्षति, धनजनको क्षति, बाली नालीको क्षतिको विषयमा एउटा बृहत्तर भेला चाहिँ बोलाउन लाग्यो वार्डन कार्यालयमा। हामी सायद 5-6वटा पालिका अनि सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, प्रदेशको त्यो सम्बन्धित मन्त्रीज्यू पनि आफै उपस्थिति भएर यसको समाधानको उपाय के हो त भनेर हामीले त्यसमा विस्तृत छलफल गऱ्यौँ र एउटा निचोडमा पुग्यौँ। उदाहरणको निम्ति तपाईँलाई
एउटा हात्तीले ज्यान मार्दाखेरि मानवीय क्षति पुर्याउँदाखेरि मानव मार्दाखेरि 10 लाख रुपियाँ सरकारले तिर्नुपर्छ। 10 लाख रुपियाँ हात्ती आउने गौडामा 10 लाख रुपियाँको धान किनेर राखिदिनु भयो भने हात्ती अगायो भने बस्तीतिर पस्छ जस्तो मलाई लाग्दैन। भोको हुँदा तपाईँ बोल्न पाउनु भएन भने ढुङ्गा हान्दैन। तपाईँलाई सबै कुरो आज बोल्न दिएको छ, कहीँ ढुङ्गा हान्नु परेको छ। म अहिले हिजो बार भत्काएँ, ढुङ्गा हाने, सिसा फुटाएँ होइन। मैले ठुल्ठुला आन्दोलन गरेँ, सभा गर्न देऊ, सङ्गठन बनाउन देऊ, आफ्नो कुरा राख्न देऊ भन्दाखेरि म जेल गएँ। तर आज मैले ती प्राप्ति भएपछि मलाई कसैले जेल लगाएको छ त? त्यसो हुँदाखेरि हामीले त्यो खान नपाएपछि यहाँ बस्तीमा पस्छ हात्ती भन्ने एउटा उदाहरण हो। अर्को अर्नाबाट क्षति छ। अर्ना चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण पारिपट्टि त्यत्रो जमिन छ। हामीले त्यहाँ के कुरा उठ्यौँ भने त्यहाँ हामीले बाँस रोप्यौँ, बहुवर्षीय घाँस छरौँ होइन। त्यहाँ चाहिँ सिमलका बाँसका केराका बोटहरू लगायौँ भने अर्नाहरू हात्तीहरू यता आउँछ? मलाई लाग्छ आउँदैन है। हो, बँदेलले छिटपुट क्षति गर्छ, ऊ अन्न खान आउँछ। यसलाई अर्को कुरो चाहिँ बँदेल अर्ना अथवा हात्ती यता नआउने त्यो बाँधकोदेखि तलतिर ठुल्ठुला खाल्डा बनाएर हामीले त्यहाँ चाहिँ काँडे तार हालिदियो भने त्यो तर्न सक्दैन, त्यहाँबाट हिम्मत गर्दैन र हात्ती आउँदैन। यी अनेकौँ सुझाव दिउँ है, यो कुनै सुझाव लागू भएन। र मैले चाहिँ सङ्घीय मन्त्री वन मन्त्री चाहिँ लाई गएर माननीय शक्ति बस्नेतज्यूलाई भेटेँ। मैले यहाँको यही क्षेत्रको माननीय पनि हुन्छ, मन्त्री पनि हुन्छ, उद्योग वन तथा पर्यटन मन्त्री, उहाँलाई पनि ध्यान आकर्षण 50 पल्ट गराइसक्यो। यो अब यहाँ के रहेछ भने यो 3 तहको सरकार अनि 3 तहको कर्मचारी। सङ्घीय कर्मचारीले टेरपुछरै नलाउने हाम्रा कुराहरू सुन्दै नसुन्ने, किनभने उसलाई म कारवाही गर्न पनि सक्दिनँ, पाउँदिनँ होइन। उसको बारेमा कुनै कुरा उठाउँदा पनि मेरो लागु भएन भने के गर्ने? मैले त्यसपछि प्राकृतिक स्रोत समितिको चाहिँ माननीयज्यूहरूको टोली आउँदा पनि यो विषयमा हामीले ध्यान आकर्षण गरायौँ र मलाई नेपालजीले दिनुभएका सुझावलाई के चाहिँ भन्न सक्छु भने तत्कालै हामीले अहिले एउटा वन्यजन्तु आरक्षणको विस्तारको कुराहरू उठिरहेको छ। मैले 1-2वटा कुरा वन्यजन्तु आरक्षण विस्तार यो कारणले हुनु हुँदैन भने पहिलो कुरो कोशी बगे जति सबै जमिन मान्छेको जमिन, व्यक्ति जमिन हो, त्यसको मुआवजा र क्षतिपूर्ति दिनु पर्यो। अर्को कुरो वन्यजन्तु आरक्षणको विस्तार हुने बित्तिकै मानवीय क्षति हुँदैन भन्ने ग्यारेन्टी नेपाल सम्बन्धित निकायले नगरपालिकालाई चाहिँ आश्वस्त पार्न सक्नु पर्यो। हामीले अहिलेसम्म यो स्थिति देखिएको हुँदा यो विस्तार हुनु हुँदैन। र अब फेन्सी तार लाएर हात्ती रोकिँदो रहेछ। हात्तीले के गर्दो रहेछ भने काँचो चाहिँ लाठो भाँचेर ल्याएर फेन्सी तार ड्याममा हान्छ र पस्छ। त्यहाँ भय स्थिति छ। अघि पनि हामी कोशीको हात्तीबाट चाहिँ 20 साथीहरू दुःख पाए साथीहरूसँग धेरै छ। के गर्ने त भन्दाखेरि उहाँहरूले चाहिँ सिएफसी बल चाहिँ व्यवस्था भयो भने वरिपरिको गाउँमा चाहिँ हात्ती आउँदा आउँदै उज्यालो देखिन्छ भनेर अहिले हामीले ल तत्काल चाहिँ त्यो लाउनुहोस् भनेर त्यो लाउने व्यवस्था गरेका छौँ। र योबाट उहाँ मात्रै होइन, तमाम धेरै पीडित हुन्छ। हाम्रो करिब सुनसरी, मोरङ र उदयपुरमा चाहिँ हात्तीको आतङ्क छ। त्यसै गरी अर्नाको आतङ्क छ। अब आसामतिरबाट आउने हात्ती यहाँको लोकल हात्तीको विजय छैन, बाहिरबाट एउटा हात्तीको थाहा नआउने। अब अहिले 15-16वटा छन् भन्ने कुरो म कहाँ रिपोर्ट आइरहेको छ। र यो स्थिति छ। उहाँहरू दुखित हुनुहुन्छ। उहाँहरूलाई मैले कुनै तरिकाले पनि मलमपट्टि लाउन सकिनँ, किनभने मेरो पहिलो कर्तव्य मलमपट्टि लाउने नै हो। र मैले यसको व्यवस्थापन गर्न कि त स्थानीय तहलाई दिए भए मैले अघि भनेका यी कुरा पुरा हुँदा मैले यत्रो क्षति हुन्थ्यो जस्तो मलाई लाग्दैन। अब म अर्को प्रश्नतिर जान्छु। अन्तिम प्रश्न छ हाम्रो
यो बराहा क्षेत्र नगरपालिकाको लागि आजको लागि अन्तिम प्रश्न सन्तोष चौलागाई वडा नम्बर 6 बाट हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने अब यस्तो छ, तपाईँको नगरपालिकाले विभिन्न कामहरू गर्दै आयो होइन। जस्तो तपाईँ हामी त्यही ठाउँमा उभिरहेको छौँ। जस्तो यो सडक बत्ती हाल्ने बित्तिकैदेखि यसको विषयमा धेरै कम्प्लेन आएको। अब यो राम्रोसँग नबल्ने, उज्यालो पनि नदिने होइन। अब यो विभिन्न यसलाई चरणबद्ध रूपमा फलोअप गर्दाखेरि पनि यो कुरा सुधार हुन सकेको छैन। अब कामहरू भएका छन्। अब यो चाहिँ के हो भने उहाँहरू हामीले काम गर्नको लागि पठाएको हो। त्यो हिसाबले गर्दाखेरि यो काम गर्नुभयो भनेर नभनौँ, म त्यतातिर गइनँ। के कामहरू हुनुपर्ने र हुन सकेनन् भन्ने विषयमा हामी यिनीहरू देख्न सक्छौँ। यो नगरपालिकाको यो चाहिँ प्रमुख केन्द्र भनौँ न, हामी नगरपालिकाको प्रमुख केन्द्रको हालत यसो छ। तपाईँ योदेखि अझ पछिल्लोपट्टि यो मुख्य बजारतिर बुधबारे बजार लाग्ने ठाउँ छ जुन, त्यतापट्टि छिर्नु भने तपाईँ त्यहाँ उस्तै बर्खाको बेला मान्छे हिँड्न सक्ने कन्डिसन छैन। त्यो भनेको बराहा क्षेत्र नगरपालिकाको मुटु भन्दा हामीले पहिलेदेखि भन्ने गरेको ठाउँ हो। त्यो ठाउँको अवस्था अहिले पनि पक्की बाटोले छुन सकेका छैन। अब मलाई लाग्दैछ हामी नगरपालिकामा बसेका छौँ कि हामी चाहिँ कतै कुनै एउटा गाविस कुनातिर छौँ कि त्यो बाटो हिँड्ने हो भने मेरो त्यहीँ अगाडि पनि मेरो व्यवसाय छ। त्यो हिसाबले पनि लगभग तपाईँको त्यहाँ अब 3 वर्षको पिरियड बितिसक्दाखेरि पनि अन्त सबैतिर बनिसक्यो। जङ्गलका छेउछेउतिर पिच पुगिसक्यो, हामीले पनि देखेका छौँ। बराहा क्षेत्र नगरपालिकाको बजार किन उहाँको आँखा परेन, वा सम्बन्धित निकायको आँखा परेन, विशेष गरी मैले मेयर साहबलाई नै भन्न चाहेँ। सन्तोषजी धन्यवाद प्रश्न सोधिदिनु भएकोमा होइन। सडक बत्ती के हो भने त्यो चाहिँ के भन्छ त्यसलाई टचिङ के मान्छे आउँदा जनावर आउँदा बल्ने होइन, अनि जनावर मान्छे नआउँदा निम्ने खालको एउटा आयो। हामी पनि नयाँ निर्वाचित भएर नयाँ थियौँ। अब त्यो त के नै भयो हाम्रो लागि वास्तवमा है। अनि अब एउटा पार्टी आयो, उसले चाहिँ यस्तो छ, उसले देखायो, हामीले हेऱ्यौँ र हेरेपछि के भयो भने त्यो सोलर बत्ती हो। सोलर बत्ती अब सबैतिर त्यतिखेर त तपाईँको सोलर बत्तीको चाहिँ एकदम बिग हो नि त, विद्युत चाहिँ सर्टेज थियो। अब सोलर बत्ती लाउँ भनेर लगाइएकै हो होइन, यसमा दुई मत छैन। तर त्यो पछि के भने हाम्रो मात्रै होइन, यहाँहरूलाई थाहा होला, बजार विराटनगरदेखि बजारका धेरै ठाउँमा यो सोलर बत्ती फेल कार्यक्रम हो होइन। त्यसो भएको भन्दाखेरि यसमा त्रुटि रहे। म यो त्रुटि स्वीकार गर्न चाहन्छु, किनभने म प्राविधिक थिइनँ होइन। मलाई एउटा कुनै प्राविधिकले यो विषयमा तपाईँले लाउनु भने आखिर बत्ती चाहिँ झ्याप गइरहेछ। त्यसो भन्दा बजार चाहिँ तपाईँले बारीमा झलमल्ल हुन्छ, आखिर यसको मूल्य पनि तिर्नु पर्दैन। एकताल लगाएपछि सक्यो, घरिघरि चाहिँ यसलाई तपाईँले मर्मत समार गर्दा हुन्छ भनेपछि म त्यहाँ लाग्यो, त्यहाँ खर्च भएकै छ, यहाँ कमी कमजोरी रहेकै हो होइन। यो मैले जनताको पक्षबाट, म यहाँको नगर प्रमुखको पक्षबाट यो मैले स्वीकार गर्नुपर्छ। मैले उहाँहरूसँग पनि स्वीकार गरेकै हो है। अब यो एकताले लगाइयो अनि लगाइसकेपछि लैजा भन्न पनि सकिएन। म कहाँ मात्रै होइन, नेपालको धेरै ठाउँमा यो स्थिति देखेँ मैले होइन। यसको म जस्तै अरू साथीहरूले नि आलोचना खप्नु भएको होला। अर्को कुरो सन्तोषजीले के देख्नु भएन भन्छ। अब म यहाँहरूलाई पनि भनिदिन्छु, अहिले हिजो के थियो आज के भइरहेको। हिजो पनि पानी पर्थ्यो होला नि, जलमग्न त यहाँ हिजो पनि हुन्थ्यो होला है। अहिले हामीले ड्रेन एउटा वार्डमा मान्छे 1 करोडदेखि 1.5 करोडको ड्रेनहरू बनेका छन्। त्यो नगरपालिकालाई आएको विकासको पैसा 11वटा वार्डलाई छुट्याउँदाखेरि त्यतिकै परेको रहेछ भने सन्तोषजीले त्योभन्दा चाहिँ बढी परेको रहेछ नि उहाँ के भन्नुहुन्छ? त्योभन्दा चाहिँ कम परेको हो भने म जुनसुकै जवाब दिन तयार छु। र विकास निर्माण जादुको छरी होइन र भन्ने बित्तिकै उहाँहरूको चाहना, जुनसुकै वार्डको बासिन्दाको चाहना पनि सबै बजेट यहीँ हालिदियोस्, यहाँ अहिले नै पिच भइहालोस्, सबै चाहिँ ड्रेन पनि भइहालोस्, सडक बत्ती पनि झलमल्ल होस् होइन। यस्तो चाहना सबैको हुन्छ, त्यसमा सन्तोषजीको पनि परो होला त्यो चाहना। तर उहाँको चाहनाले मात्रै सबै नगरवासी हाँस्नुपर्छ भन्छु। मैले मात्रै अगाउँदै खाएर हुँदैन, मेरो छिमेकीले नि खानुपर्छ। अनि मैले मात्रै राम्रो नाना लाएर हुँदैन, मैले मात्रै गाडी चढेर हुँदैन। समृद्धि त्यतिखेर हुन्छ सबै गाडी चढ्ने हुनु पऱ्यो, सबैले राम्रो खाना पाउनु पऱ्यो, राम्रो लाउनु पऱ्यो। त्यसो हुँदा हामीले विनियोजित गर्दै जाँदा चाहिँ बजेटले अपुग भएर यस्तो स्थिति भएको। र मलाई लाग्छ अहिले तपाईँहरू पनि त्यही बाटो आउनु होला, पौडी खेल्ने ठाउँ छ जस्तो मलाई लाग्दैन है। वर्षायाममा आज हामीले
हिजोदेखि हेरिराखेका छौँ, टेलिभिजन तपाईँको पनि हेरेँ होइन। तपाईँहरूले चाहिँ त्यो के अरे पूर्वको के कन्काईको फोटो पनि मैले हेरेँ होइन। त्यहाँको स्थिति र यहाँको स्थिति फरक छ होइन। हामीसँग अहिले उहाँले आफ्नो बजार मात्रै देख्नुभयो। अब 4 नम्बर वार्डको एउटा बस्ती चाहिँ श्रीलङ्का टापु बनायो होइन। त्यसलाई पनि म हेर्दिनँ, उहाँलाई अनुरोध गर्छु। र बाढीको प्रकोप योपालि विशेष गरेर तपाईँको 3 नम्बर 4 नम्बर 5 नम्बर र 8 नम्बरमा विशाल भयो। त्यहाँ घरहरू डुबान भए। तर यो बजारमा हामी पानी परेपछि सारा टोलहरू घुमेको छु म। कहीँबाट कस्तो आउँछ, कहीँबाट के आउँछ, कहाँ अब हामीसँग नदी नाला पनि धेरै भएको हुँदाखेरि त्यसले कहाँ कहाँ क्षति पुर्यायो भने म घुम्दाखेरि सबैभन्दा उच्च ठाउँमा जोखिम कम भएको मैले 7 नम्बर र चाहिँ 6 नम्बर मात्रै भेटाएँ। अब यो पनि उहाँलाई अन्य ठाउँ पनि घुमेर हेरिदिनुको निम्ति म अनुरोध गर्छु र आशा राखौँ सन्तोषजी आउने आर्थिक वर्षमा मैले भने जस्तो तरिकाले काम हुन थाल्यो भने मैले पार्टनरसिप प्रोग्राम लिएर गएको छु। मानिलिनुहोस् उदाहरण म के भन्न चाहन्छु भने तपाईँको घर छेउमा पिच बन्दैछ, तपाईँ 1 रुपियाँ पनि लगाइन्न। तपाईँको घरको सटरमा माग्न जाँदा महिनाको 30,000 40,000 माग्ने अनि 10,000 पनि खर्च चाहिँ गर्न तयार नहुने। लु त पार्टनरसिप प्रोग्राममा उहाँहरू आउनुहोस् न, भोलि नै पिच गर्न थाल्छ। र सन्तोषजी त एउटा जिम्मेवार मान्छे पनि हो है। त्यसो हुँदा उहाँ यो काममा लाग्दिन पनि र मलाई सहयोग गर्दिन पनि म अनुरोध गर्छु। हस् मेयर साहब, सन्तोष सरलाई सुनिहाल्नुभयो होला मेयर साहबको कुरा। सहयोगको अपेक्षा राख्नुभएको छ यहाँबाट। मेयर साहबले पक्कै पनि सहयोग गर्नुहुन्छ होला। यहाँका गुनासो ती सहयोगसँगै मेटिने पनि छन् भन्दै हामीले हाम्रो कार्यक्रम कसरी सञ्चालन गऱ्यौँ, अझ हामीले गर्नुपर्ने के छन् हाम्रा कार्यक्रमभित्र, यहाँहरूको सल्लाह र सुझावको अपेक्षा हामी सधैँ राख्नेछौँ। हामीले आज बराहा क्षेत्र नगरपालिकामा रहनुभएका नगर प्रमुख नगरपिता निलम खनाल सरसँग कुराकानी पनि गऱ्यौँ र उहाँकै जनताहरूको जनगुनासो र सुझावहरूलाई सङ्कलन गरेर प्रश्नहरू पनि राख्यौँ, सोध्यौँ पनि। पक्कै पनि उहाँले यहाँहरूलाई निराश गर्नु भएन होला। हामी यतिखेर अब सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद सर। म तपाईँको पुरा युनिटलाई, हेरिना टेलिभिजनको युनिटलाई यो अति राम्रो, अति प्रभावकारी र मैले थाहा नपाएका कुराहरू मलाई थाहा पाइदिने बनाउनु हो। मैले कहाँ कमजोरी गरेछु, कहाँ सुध्रिनुपर्छ, के कुरा आगामी दिनहरूमा लिएर जानुपर्छ भन्ने कुरा पनि देखाइदिनु हो। म हेरिना टेलिभिजनलाई अब हातले केही पनि दिन सक्दिनँ, मुखले म मुरी धन्यवाद यहाँहरूलाई टक्राउन चाहन्छु। र यसै गरी भोलिका दिनमा पनि हेरिना टेलिभिजनले जुन मार्केट लिएको छ, फिल्ड लिएको छ, यस्ता कार्यक्रम बटुलेर आइदिन पनि अनुरोध गर्दै मेरो ठाउँको यसो हेरेर मलाई यहाँहरूको व्यक्तिगत सुझाव सल्लाह पनि दिनुभएदेखि म आभारी हुने थिएँ भन्दै यहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन्छु। हस् मेयर साहब, बराहा क्षेत्र नगरपालिका पहिलेको तुलनामा धेरै नै राम्रो, धेरै नै प्रगतिशील देखिन्छ भन्दै म चाहिँ यो कार्यक्रमबाट यहाँहरू माझबाट बिदा हुन चाहन्छु। अर्को एपिसोडमा हामी कुनै एक ठाउँका मेयर साहबसँग कुराकानी गर्नेछौँ र हामीले मेयर साहबसँग कुरा गर्नुभन्दा अगाडि हाम्रो फेसबुक पेजमा कुन ठाउँको मेयर साहबसँग कुराकानी गर्दछौँ त्यो हामी हाम्रो फेसबुक पेजमा राख्ने नै छौँ र व्यक्तिगत मेरो फेसबुक पेजमा पनि मैले राख्ने गरेको छु। यहाँहरूले सल्लाह र सुझाव पक्कै पनि दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दै म यस कार्यक्रमबाट र मेरो सम्पूर्ण इन्टा टिमसहित बिदा हुन चाहन्छु। नमस्ते।